भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 18 गते कार्तिक कृष्ण पक्षको औँसी तिथि 27:33 बजे उपरान्त प्रतिपदा तिथि रहने। इस्वी सम्वत 2021 नोभेम्बर महिनाको 4 तारिक शक सम्वत 1942 र नेपाल सम्वत 1141 आज सूर्योदय बिहान 6:17 र सूर्यास्त साँझ 5:16। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कार्तिक कृष्ण पक्षको औँसी तिथि अर्थात् लक्ष्मी पूजा आजको दिन घर घरमा साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिने। दियो कलश गणेश इन्द्र कुबेर सहित लक्ष्मी स्थापना गरी गरगहना पैसा धन चामल फलफूल सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिने। आजको दिन आँगनदेखि मूल ढोका हुँदै गाईको गोबर र रातो माटोले लिपपोत गरी चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई घरमा दीपावली गरिने परम्परा। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम आयोजना गरी उहाँको जन्म जयन्ती मनाइने। लक्ष्मीको प्रसाद स्वरूप मानिने उहाँले 10 वर्षका उमेरमा कविता लेखन सुरु गर्नु भएको। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँग राजनैतिक सक्रियताका बीच उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नुभएको। उहाँका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित गरियो। तिहार सुरु भएसँगै सुनसरीमा आवश्यक सामग्रीहरू फुटपाथमै राखेर बिक्री वितरण अन्य समयमा अरू नै व्यवसाय गरिरहेकाहरू पनि अहिले तिहारका सामग्रीहरू बेच्न व्यस्त। सप्तरङ्गी अबिर माटाका भाँडा ओखर नरिवल झिलिमिली बत्ती लगायतका सामग्री किन्ने र बेच्नेको सङ्ख्या पछिल्लो समय भत्तै बढेको। विशेष गरी चाडपर्वको समयमा सडकमा नै विभिन्न पेसा गर्नेले व्यस्त बजारका सडक पेटीमा गरिएको व्यापारले पैदल यात्री तथा सवारी चालकलाई साथ दिए। अब समाचार विस्तारमा। कार्तिक कृष्ण पक्षको औँसी तिथि अर्थात् लक्ष्मी पूजा आज घर घरमा साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिन्छ। दियो कलश गणेश इन्द्र कुबेर सहित लक्ष्मी माता स्थापना गरी गरगहना पैसा धान चामल फलफूल सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिने परम्परा छ। आँगनदेखि मूल ढोका हुँदै गाईको गोबर र रातो माटोले लिपपोत गरी चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई घरका सबैतिर दीप प्रज्वलन गरी दीपावली गरिने परम्परा रहेको छ। आजको दिन छोरी चेलीहरू घर घरमा गएर भैली खेल्ने चलन पनि रहेको छ। एक रिपोर्ट। कार्तिक कृष्ण पक्ष औँसी तिथि अर्थात् लक्ष्मी पूजा आजको दिन घरमा ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिन्छ। आजको रातलाई शुक्ररात्री पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मीको स्थापना गरी पूजा गर्ने चलन छ र गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिर लक्ष्मीको पाइला बनाई लक्ष्मीलाई बाटो देखाइने परम्परा छ। पाइले पछि माटाको पालामा दीप प्रज्वलन गरी घर झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश गणेश इन्द्र कुबेर सहित लक्ष्मी स्थापना गरेर गरगहना पैसा धान चामल फलफूल सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। पूजा गर्दा मण्डप निर्माण गर्ने चलन पनि छ। यदि नसके पनि पूजा स्थानमा तामा वा काँचको थालीमा अष्टदल लेखी अष्टदलको बीचमा लक्ष्मीको सुवर्ण प्रतिमा फोटो अथवा मूर्तिमा पूजा गरिन्छ। लक्ष्मीको उत्पत्ति जलबाट भएकाले पनि आजको दिन विशेष गरेर लक्ष्मीको प्रिय कमलको फूल अर्पण गर्ने परम्परा छ। पूजा पश्चात चण्डी पाठ श्री सूक्त लक्ष्मी सूक्त स्तोत्र पाठ गर्ने गरिन्छ।
सनातन धर्ममा सुकर्म गरेर धन आर्जन गर्नुलाई राम्रो मानिएको छ। मानवको जीवनमा स्वस्थ शरीर विद्या मात्र भएर नपुग्ने हुनाले जीवन चलाउन धनको अत्यन्त आवश्यक छ। त्यसैले पनि धनधान्य र वैभवकी देवीको आज विशेष पूजा अर्चना गरिन्छ। सनातन धर्मावलम्बीहरूले धनकी देवी लक्ष्मीलाई भगवान विष्णुको अर्धाङ्गिनीको रूपमा पुज्ने गर्दछन्। लक्ष्मीको धार्मिक महत्त्वको बारेमा संस्कृतिविद डाक्टर वीणा पौड्याल यसो भन्नुहुन्छ। अब लक्ष्मी नाम सुन्ने बित्तिकै हामीले जस्तो लक्ष्मी भन्यौँ भने धन धान्यको, ऐश्वर्यको, सम्पत्तिको देवी भनिन्छ नि। यो हाम्रो सम्पूर्ण जीवन सञ्चालन गर्ने हरेक कुराको महत्त्व छ। हामीलाई स्वस्थ शरीर पनि चाहिन्छ, विद्या पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ। तर त्यसो हुँदाहुँदै पनि अर्थ भनेको चाहिँ मेरुदण्ड रहेछ। त्यो भएन भने हामी उभिन सक्दैनौँ। विद्या मात्रै भयो, अर्थ भएन भनेदेखि घर परिवार चल्न सक्दैन। त्यसले गर्दाखेरि एउटा धन सम्पत्तिको कतिको महत्त्व छ भनेर सनातन धर्ममा चाहिँ नि राम्रो तरिकाले धन आर्जन गर्नुलाई नराम्रो मानिएको छैन। तर त्यो के हुनु पऱ्यो, राम्रो काम हुनु पऱ्यो, सुकर्म हुनु पऱ्यो। सुकर्म गरेर व्यापार गरेर तपाईँ धन आर्जन गर्नुहुन्छ भने त्यो राम्रो हो। र त्यही क्रममा चाहिँ नि धन धान्यकी देवीको रूपमा चाहिँ नि लक्ष्मी मातालाई आह्वान गरिएको छ, पूजा गरिएको छ। हुन त देवताहरूको सम्पूर्ण सम्पत्ति, देवताहरूको जति पनि सम्पूर्ण यो सारा संसारभरि भएका सम्पत्ति छन् त्यसको रक्षा गर्ने चाहिँ नि कुबेरलाई मानिएका छ अहिले पुरुष देवताको रूपमा। तर कुबेर बिस्तारै विस्थापित भएर गएर त्यो स्थान चाहिँ नि लक्ष्मी मातालाई लियो समुद्र मन्थनपछि। त्यसले गर्दाखेरि लक्ष्मीको प्रादुर्भाव भइसकेपछि चाहिँ नि लक्ष्मीले धन धान्यको लागि हामीले पूजा गर्ने चलन चल्यो। र यो यति व्यापक भयो कि अझ नेपालमा त कस्तोसम्म छ भनेदेखि एउटा धार्मिक सहिष्णुताको हामी जुन रिलिजियस टलरेन्स भन्छौँ त्यसको एउटा पराकाष्ठ लक्ष्मी सनातन धर्मावलम्बीहरूकी देवी हुन्। किनभने विष्णुको अर्धाङ्गिनीको रूपमा उनको पूजा गरिन्छ होइन। मुख्यतः उनी विष्णुको आधा शरीरै हुन्। विष्णु र लक्ष्मीको कमलाज भनेर अर्धनारेश्वर स्वरूपमा देखाउँदा आधा शरीर विष्णुको, आधा शरीर कमला लक्ष्मीको स्वरूपमा देखाउने चलन छ। हामीका त्यस्ता मूर्तिहरू पनि थुप्रै छन्। अब त्यसो क्रमको सनातन धर्मावलम्बीको देवता हुँदाहुँदै पनि बन्द व्यापारमा लागेका हिन्दू बाहेक अन्य धर्मावलम्बीहरूले पनि लक्ष्मी पूजाको दिन चाहिँ नि लक्ष्मीलाई आह्वान गर्नलाई त्यो अँध्यारो रातमा पनि औँसीको रातमा पनि बत्ती बालेर घिउको तिलको तोरीको तेलको बत्ती बालेर ढोकादेखि लक्ष्मीलाई आफ्नो ढुकुटीसम्म ल्याउने प्रचलन चाहिँ नि हामी कहाँ हिन्दू बाहेक अरूले पनि गरिराखेको हुन्छ। खालि यो एउटा चाहिँ कस्तो भइदियो भने धार्मिक पर्व भइकन पनि यसले एउटा हाम्रो समाजमा भएको धार्मिक सहिष्णुतालाई चाहिँ प्रष्ट रूपले अँगालेको र प्रष्ट रूपले औलाएको पनि देखिन्छ। एउटा स्वरूपकै पहिला कुरा गरौँ, कस्तो स्वरूपको लक्ष्मीको पूजा गर्ने त, कस्तो स्वरूपको लक्ष्मीको मूर्तिको पूजा गर्ने भन्दाखेरि विभिन्न स्वरूपका लक्ष्मीहरूको कुरा आउँछ, अष्टलक्ष्मीको पनि कुरा आउँछ होइन। त्यसपछि श्रीलक्ष्मी भन्छौँ हामी, विभिन्न लक्ष्मीहरूको कुरा आउँछ, गजलक्ष्मी भन्छौँ। लक्ष्मी जस्तो कुनै कमलको फुलको कर्णिकामा उभिएको अथवा बसेको अनि दायाँ बायाँ हात्तीले सुवर्ण कलशले जल सेचन गर्न लागेको गजलक्ष्मी पनि भनिन्छ। अब त्यस्तै गरिकन विष्णु भगवान उभिएका भए श्रीधर विष्णु भनिन्छ। उनको एकातर्फ गरुड उभिएका हुन्छन्, अर्कोतर्फ लक्ष्मी उभिएका हुन्छन्। त्यो स्वरूपमा पनि लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मीको एकल मूर्तिहरू पनि छन् र सँगसँगै अब विश्वरूपको मूर्तिमा भयो, शयन विष्णुमा भयो, थुप्रै थरीका लक्ष्मीका मूर्तिहरू बनाउने चलन छ। तर त्यो पूजा गर्ने क्रममा चाहिँ के हुँदो रहेछ भने उत्पत्ति कहाँबाट भएको हो त भन्ने क्रममा लक्ष्मीको उत्पत्ति समुद्रबाट भएको मानियो, समुद्र मन्थनबाट। त्यो समुद्र मन्थनबाट लक्ष्मीको उत्पत्ति भएपछि समुद्रमा पानीमा हुने चिजहरू लक्ष्मीलाई विशेष प्रिय हुने, लगाउने चिज पनि लक्ष्मीले त्यही भएर समुद्रमा हुने सम्पूर्ण रत्नहरू धारण गर्नुहुन्छ होइन। त्यसपछि लक्ष्मीको अर्को स्वरूप भनेको चाहिँ नि घटको रूपमा, अन्नपूर्णको रूपमा। लक्ष्मी भनेको अन्नपूर्ण, कहिले पनि ननासिने एउटा अन्नको भण्डार। अन्नपूर्णको रूपमा हुँदाखेरि एउटा हामीले पूर्ण कलश जस्तै देखिने तर त्यहाँ अनाजले भरिएको, जस्तो हाम्रो अर्सनको अन्नपूर्ण देवीको मन्दिर भन्छौँ, घैँठोको रूपमा पूजा गर्ने त्यो चलन काठमाडौँमा पनि एकदम व्यापक रहेछ। हामीले ठाउँ ठाउँमा कस्तो देखिन्छ भने पुरानो ढुङ्गाका त्यस्ता घैँठोहरू ठाउँ ठाउँमा 3टा 4वटा बनाइएको हुन्छ। ती चाहिँ नि 2टा टोलको सीमा छुट्याउनु पनि बनाउने र त्यो 2टा टोलको सीमा छुट्याउनु बनाउने ती घैँठोहरूलाई चाहिँ नि लक्ष्मीको रूपमा पूजा गर्ने। त्यो घैँठोहरूलाई पनि आह्वान गर्ने भने हामी कहाँ अहिले पनि पुरानो चलनमा अनाजहरू राख्ने, हाम्रो धानहरू राख्ने, हाम्रो भकारी भनेको, हाम्रो घ्याम्पो भनेको त्यही स्वरूपका हुन्छ। त्यस कारण हामी घ्याम्पोलाई पनि पूजा गर्छौँ, भकारीलाई पनि पूजा गर्छौँ, किनभने त्यो भित्र भएको अनाजलाई संरक्षण गरिदेऊ भनेर पूजा गरिन्छ। त्यस कारण लक्ष्मीको अर्को स्वरूप त्यस्तो भयो। दोस्रो स्वरूप अर्को स्वरूप चाहिँ हामी जस्तो पृथ्वी माता भन्छौँ नि, यो पृथ्वी भनेकै फेरि लक्ष्मीको स्वरूप हो। अनि पृथ्वी माताको स्वरूपमा वसुन्धरा भनेर पूजा गर्दा चाहिँ लक्ष्मीको हातमा धान्य मञ्जरी, धानका बालाहरू, गहुँका बालाहरू लिएको, रत्नहरू लिएको, त्यसपछि कमलको फुल लिएको। उनी पानीसँग पानी रुचाउने भएको हुनाले लक्ष्मीले जहिले पनि हातमा कमलको फुल लिएको हुन्छन्। अनि प्रायः फेरि
हाम्रो दुईटा मुद्रा चाहिँ एकदम प्रचलनमा छ देवीहरूकोमा देवताहरूको पनि। अभय भन्छन् नडराउ भनेर दायाँ हातलाई माथिपट्टि फर्काएर अभय, ए हातलाई तल फर्काएपछि वरद केही कुरा दिने। लक्ष्मीको चाहिँ वरद मुद्रा एकदम धेरै हुन्छ। उनले चाहिँ नि लक्ष्मीलाई पूजा गर्ने नै धनधान्यको लागि भएको हुनाले उनले यो वरदबाट असर्पीहरू दिइराख्ने, जसलाई जे आवश्यकता छ त्यो दिने भनेको हुनाले यी विभिन्न स्वरूपका पूजा गर्ने भयो। तिहारलाई खुसीको पर्व पनि भनिन्छ। आजको दिन छोरी चेलीहरू घर घरमा गएर भैली खेल्ने प्रचलन समेत रहेको छ। यसको महत्त्वको सम्बन्धमा संस्कृतिविद डाक्टर पौडेलको भनाइ यस्तो छ। यसमा चाहिँ नेपालको प्रसङ्गमा 3-4वटा कुरा जोडिएको छ। एउटा चाहिँ नि बलि राजा भनेको हाम्रो पौराणिक पुराणका ग्रन्थहरूमा चाहिँ नि असुरहरूका राजा भनौँ न, उनी चाहिँ नि के अरे बलिका नामका छन्। उनले धेरै दान दक्षिणा गर्ने भएको हुनाले उनलाई विष्णुले वामन अवतार, विष्णुले एउटा अवतार लिनुभयो जुनमा 52 अङ्गुलको वामन अवतार लिएर 3 पाइला जमिन मागेर त्यो 3टा पाइला जमिन नाप्ने क्रममा एउटा पाइलाले पृथ्वी, एउटाले अन्तरिक्ष र अर्को तेस्रो पाइला बलिको शिरमा राखेर उनलाई पातालमा पुर्याएको प्रसङ्गको एउटा कथा हुन्छ। त्यसमा बलि जोडिएका छन् र बलि अति धर्मात्मा, अति दानी भएको हुनाले त्यो प्रसङ्ग उनीसँग पनि ल्याएर जोडिएको छ। र नेपालको पहिलो भनौँ न हाम्रो लिच्छवी कालदेखि हाम्रो प्रामाणिक इतिहास सुरु हुन्छ 5औं शताब्दी र 467 को एउटा मूर्तिमा चाहिँ त्यसरी बलि राजा उसले अश्वमेध यज्ञ गर्न लागेको। त्यसपछि विष्णु भगवान त्यहाँ वामन रूपमा आउनुभएको र एकाएक पछि ठुलो रूप धारण गरेको त्यो सबै देखाइएका मूर्तिहरू पनि नेपालमा छन्। अहिले सङ्ग्रहालयमा पनि छ, तेलेङ्गानामा पनि छ त्यस्ता 2टा मूर्तिहरू। त्यो एउटा प्रसङ्ग त्यहाँसँग जोड्यो। अर्को चाहिँ नि हाम्रा इतिहासकारहरूले जुम्लामा राज्य गर्ने 2224 अरू राज्यहरूको पनि कुरा गरेका छन्, जसमध्ये जुम्लाको प्रसङ्गमा त्यहाँ एउटा बलिहाङ पनि भनेका छन्, कसैले बलि राजा पनि भनेका छन्। त्यो 2टा फरक प्रसङ्ग त्यहाँ आउँछ। उनी एउटा राजा, त्यहाँ राजा थिए र उनी यति लोकप्रिय थिए कि उनको मृत्यु हुन लागेको, अब उनी केही समयपछि बित्छन् भन्ने वैद्यले भनिसकेपछि जनताहरूले साह्रै पिर गरेर अब यो हाम्रो राजाको आयु कसरी लम्ब्याउने त, यिनले त हामीलाई छोरा जस्तो पालन गरेका छन् भनेपछि उनीहरूले प्रयत्न गरेर विभिन्न गीतहरू गाएको, यमराजलाई लागि गाएको भन्ने एउटा प्रसङ्ग पनि त्यो राखेको छ। अनि त्यही क्रममा फेरि के भने यो देउसी र भैलोको चाहिँ एउटा प्रमुख कारण चाहिँ के भने अर्थ सङ्कलनै हो। राष्ट्रलाई सङ्कट आइलाग्दाखेरि हामी कहाँ जनताहरूसँग विभिन्न प्रकारको ट्याक्स पनि लिने, विभिन्न प्रकारको अनाजहरू पनि सङ्कलन गर्ने त्यस्तो चलन चाहिँ विश्वभरि नै देखिन्छ। के कुनै कुरा त्यस्तो आइलाग्यो भनेदेखि त्यो क्रममा सायद बलि राजाको क्रममा पनि त्यो प्रष्ट हामीसँग सबै कुरो चाहिँ हामीसँग त्यो प्रमाण छैन। उनले पनि अर्थको अभाव भएपछि अर्थ सङ्कलन गर्न अब के गर्ने त भनिसकेपछि यो पर्वको अवसरमा यमपञ्चककै अवसर पारेर अब लक्ष्मी पूजाको दिनको अवसर पारेर महिलाहरूलाई खेल्न जाने होइन भैली भनेर, त्यसपछि देउसी भनेर केटाहरू खेल्ने। त्यो बेलामा त्यसको मूल उद्देश्य भनेको अर्थ सङ्कलन हो। उनीहरू अर्थ माग्न जान्छन्, अर्थको रूपमा धान चामल पैसा जे दिइसकेपछि पनि त्यो सङ्कलन गरेपछि आशिष दिन्छन्। कारण त्यसको मूल कार्य भनेको चाहिँ अर्थ सङ्कलन हो। त्यसले गर्दा के लाग्छ भने यो सायद व्यक्ति विशेष अहिले आएर हामीले 2 प्रकारको भैली देख्छौँ। एउटा समूहमा खेलिन्छ, समूह कुनै क्लबहरूले कुनै सङ्घ संस्थाले खेलेर कुनै कार्य गर्छ। राष्ट्रले गर्न पनि राज्यले गर्न पनि कार्य अहिले देउसी भैली खेलेर एउटा समूहले गरिराखेको हुन्छ। कुनै ठाउँमा चौतारी बनाएको हुन्छ, कतै त्यो बेलाको त्यहाँको समाजलाई के कुराको आवश्यकता छ होइन, अब कुवाको आवश्यकता छ कि कुनै अस्पतालमा बेडको आवश्यकता छ कि मतलब राज्य राष्ट्र पुग्न नसकेको ठाउँमा देउसी भैलो खेलेर त्यसबाट उठेको रकमले मानिसहरूले परोपकारी कार्य पनि गरेका छन्। जुन आज गरेका छन् नि त्यसको प्रचलन भनेको यसको त्यो परम्परा कायम भएको यो चलन चाहिँ पहिला पनि त्यही रूपमा यो चाहिँ सुरु भएको जस्तो देखिन्छ। र यो बाहेक अब एउटा बलि राजाको पौराणिक कथाको प्रसङ्ग भयो, एउटा जुम्लाको प्रसङ्ग भयो, त्यसपछि अर्को फेरि लिम्बूहरूकोमा पनि बलिहाङ भनेर अर्को राजाको प्रसङ्ग आउँछ। त्यो पनि यसमा बलिहाङमा पनि उनीहरूको पनि राति र बिहान गाउने फरक गीतहरू छन्। त्यो त्यस्तो क्रमको कुराहरू गर्दा चाहिँ यस्तो चिजहरू यसमा जोडिएर यो सायद यही क्रममा चाहिँ मनोरञ्जनकै क्रम हो, यो शुद्ध रूपमा गीत गाउने नाच्ने हो होइन। तर यसमा चाहिँ कस्तो भनेदेखि अरू नभएर विकृति नभएर एउटा शुद्ध मनले नाचेर गाएर उनले त्यो घरलाई आशिष दिएर त्यो उनीहरूले दिएको कुरो हात थाप्ने हो कि यति दिनुपर्छ भनेर त्यसमा कुनै। वर्षाकालमा अनेक प्रकारका किराहरूको उत्पत्ति हुन्छ। ती किराहरूको निवारण गाईको शुद्ध घिउ वा तेलले मात्र गर्ने भएकाले पनि आजको दिन विशेष गरेर दीपावली गरी पालामा बत्ती बाल्ने र ती दीपहरू घर गोठ र देवालयहरूमा बाल्ने गरिन्छ। दीपावलीमा लक्ष्मीलाई जति दीप अर्पण गरिन्छ त्यति 1000 युगसम्म स्वर्गमा बास हुने मान्यता रहेको छ। सन्ध्याकालमा र मध्यरातमा घरमा नारीले नागो ठटाएर
अलक्ष्मी भागोस् भनी लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि समेत रहेको छ। भोलि गाई गोरुको पूजासहित गोवर्धन पर्वतको पूजा गरिन्छ भने 5औं दिन दिदीभाइको आपसमा पूजा गरी सप्तरङ्गी टीका लगाएर खुसियाली मनाइन्छ। यस वर्षको भाइ टीकाको सायद शनिबार बिहान 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णय समितिले जनाएको छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ सनिलाल रायमाझीको रिपोर्ट। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज। यस अवसरमा स्वदेश र विदेशमा विभिन्न कार्यक्रम आयोजना गरी उहाँको जन्म जयन्ती मनाइने गरिन्छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। लक्ष्मीको प्रसाद स्वरूप मानिने उहाँले 10 वर्षका उमेरमा कविता लेखन सुरु गर्नु भएको थियो। उहाँका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित भएका छन्। एक रिपोर्ट। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज। यस अवसरमा स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइन्छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएको उहाँका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटामा भएको बुद्धि, विवेक र सेवा भाव नै लक्ष्मीको प्रसादको रूपमा रहेको संस्कृतिविद तेजेश्वर बाबु गौड बताउनुहुन्छ। उहाँले देशलाई दिएको वैभवशाली ज्ञान, विवेक, चिन्तन, रचना र साहित्यहरूको रचना गर्ने त्यस्ता व्यक्तिहरूलाई एक दिन मात्र होइन सधैँभरि सम्झनु पर्ने संस्कृतिविद गौडको भनाइ छ। अब लक्ष्मीप्रसाद देवकोटा लक्ष्मीकै चाहिँ प्रसाद जस्तो चाहिँ मानिस हो। लक्ष्मी भनेको धनधान्यशाली होइन र, किनभनेदेखि अहिले यो लक्ष्मी पूजाको दिनमा त चाहिँ उस बेला त कृषि प्रधान देश हो हाम्रो, अहिले पनि हो भन्न त भनिन्छ, तर चाहिँ अहिले चाहिँ कृषि प्रधान होइन। अहिले के प्रधान भयो? ठगठागको चाहिँ प्रधान। अहिले चाहिँ के छ भनेदेखि कृषि गर्ने फाँटमा चाहिँ जम्मै घरसर बनाउने काम होइन। त्यस कारणले त्यो उल्टा भएछ कि। अब त्यस कारणले लक्ष्मीप्रसादलाई चाहिँ लक्ष्मीकै सन्तान हो भन्दाखेरि ऊ चाहिँ के छ, यति चाहिँ समृद्धिशाली मानिस हो। त्यो पैसा भएर मात्रै त समृद्धिशाली भन्ने होइन। ऊ चाहिँ बुद्धि, विवेक र चाहिँ उसको अघि सेवा भावनाले चाहिँ ऊ चाहिँ के छ, लक्ष्मी नै सन्तान हो। अब त्यो सबैसँग सन्तानसँग त्यो त हुँदैन, विवेक हुँदैन, सबैसँग बुद्धि हुँदैन, सबैसँग त्यस्तो चिन्तन हुँदैन। त्यस कारणले त्यो चाहिँ त्यसको धनाढ्य चाहिँ व्यक्तित्व हो। त्यस कारणले म उसलाई चाहिँ के छ, लक्ष्मीकै सन्तान भन्छु। एउटा कुरा थियो। अर्को कुरा चाहिँ ऊ चाहिँ जन्मेकै लक्ष्मी पूजाको रातमा चाहिँ जन्मेको बेलुका। त्यो रातमा चाहिँ जन्मेको हुनाले उसको पितामाताहरूले माधवप्रसाद देवकोटा भन्छन् उहाँको चाहिँ पिताजीलाई, उहाँको चाहिँ उनीहरूले चाहिँ उसलाई लक्ष्मीको चाहिँ सन्तान, लक्ष्मी पूजाको रातमा चाहिँ जन्मेको भएको हुनाले उसलाई चाहिँ लक्ष्मी प्रसाद भनेर, लक्ष्मीको प्रसाद भयो नि, त्यो लक्ष्मीले दिएको वरदान त्यो प्रसादै हो नि। त्यस कारणले प्रसाद भनेर त्यसरी नाम दिएको। अब त्यो उहाँको चाहिँ के छ भनेदेखि सधैँभरि सम्झनु पर्ने खालको चाहिँ व्यक्तित्व यस निमित्त भयो कि उसले चाहिँ देशलाई दिएको चाहिँ त्यो एकदम वैभवशाली चाहिँ ज्ञान, विचार, चिन्तन, रचनाहरू, साहित्यहरू होइन, त्यो सबै चाहिँ गर्दाखेरि त ऊ चाहिँ त भव्य खालको चाहिँ नागरिकै भयो नि। त्यस कारणले सबैले चाहिँ के छ, सम्झन लायकको भयो। अब त्यो सम्झन लायकको चाहिँ त्यो भएपछि त त्यो लक्ष्मीको चाहिँ प्रसादै भएन। हामीलाई प्रसाद त हामी सधैँभरि चाहिँ ग्रहण गर्न चाहन्छौँ, स्वाद लिन चाहन्छौँ। यो तपाईँको भक्ति दर्शन छ, त्यो भक्तिको चाहिँ के छ, प्रसाद जस्तै चाहिँ ग्रहण गर्छौँ हामी होइन र। देउतालाई चढाएको प्रसाद त चाहिँ भक्तिको प्रसाद त हो नि। त्यो त्यसरी चाहिँ त्यो लक्ष्मी प्रसाद भनेर उसलाई चाहिँ नाम दिएको। धेरै छ, एउटा मात्रै होइन। धेरै मध्येमा के छ भने उसको चाहिँ जुन उदार मनस्क चाहिँ व्यवहार, भावना, धारणा छ त्यो त सबैलाई चाहिन्छ नि।
सबैसँग त्यस्तो किसिमको भयो भनेदेखि वैमनस्य ईर्ष्या द्वेष रागै हुँदैन। त्यस्तो किसिमको राग द्वेष वैमनस्य र ईर्ष्या मुक्त चाहिँ समाज निर्माण गर्नको निमित्त हामीलाई त्यो सधैँभरि सबैलाई चाहिन्छ। त्यो सधैँभरि सम्झाउनु परेन, अब त्यो ग्रहण गर्नुपर्ने, आत्मसात गर्नुपर्ने त्यो कुरा धेरै याद छ मलाई चाहिँ। उहाँको चाहिँ यति पढेको छु, यति गरेको छु। सुलोचना महाकाव्य चाहिँ उसले 10 दिनमा तयार गर्यो है। र अनि त्यहाँबाट चाहिँ अर्को चाहिँ के छ भनेदेखि धेरै यस्तो ग्रन्थहरू, शकुन्तला महाकाव्य छ अर्को फेरि, त्यो चाहिँ के छ भनेदेखि कति दिनमा चाहिँ त्यसले तयार गर्यो। यसरी चाहिँ गर्न सक्ने त्यत्रो चाहिँ त्यो होनहार चाहिँ क्षमता, तर्कशील, चिन्तनशील, यस्तो किसिमको लेखनशील चाहिँ हात सबैसँग हुन्छ। उसलाई चाहिँ सधैँभरि चाहिँ सम्झन लायक छ। त्यस कारणले वर्षको एक दिन लक्ष्मी पूजाको दिनमा उहाँलाई हामीले चाहिँ सम्झनै पर्दछ। त्यो सम्झना नगरिकन हामी चाहिँ मुक्ति नै पाउँदैनौँ। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुनावदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उहाँका सृजनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको थियो। विक्रम सम्वत 2016मा उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराउनु भएको थियो। साथै वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा उहाँले सक्रिय योगदान दिनुभएको भनाइ छ। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र 1 दिनमा कुञ्जिनी खण्डकाव्य लेख्नु भएका देवकोटामा तुरन्त कविता लेख्न सक्ने क्षमता थियो भन्ने भनाइ छ। आँसु कवि देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र संख्यात्मक योगदान आज पनि अद्वितीय छ। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँगै राजनीतिक सक्रियताका बीच पनि उच्च स्तरका साहित्य नेपाल र नेपाललाई प्रदान गर्नु उहाँको साहित्यिक विशेषता मानिन्छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि क्यामेरामा अमर रावतका साथ शर्मिला रायमाझीको रिपोर्ट। अन्य समयमा अरू नै व्यवसाय गरिरहेकाहरू पनि अहिले तिहारका सामग्रीहरू बेच्न व्यस्त रहेका छन्। फुटपाथमै राखेर बिक्री वितरण गर्दा सडक व्यापारले भने सर्वसाधारणलाई शास्ति भएको छ। सप्तरङ्गी अबिर, माटाका भाँडा, ओखर, नरिवल, झिलमिली बत्ती लगायतका सामग्री किन्ने र बेच्नेको संख्या पछिल्लो केही समय वात्तै बढेको छ। एक रिपोर्ट। सुनसरी लगायत प्रदेश 1 का विभिन्न शहरहरूमा तिहार सुरु भएसँगै चहल पहल बढेको छ। बजारमा किनमेल गर्ने र तिहारमा आवश्यक पर्ने सामग्रीको बेचबिखन गर्नेको संख्या सडक पेटीहरूमा देख्न सकिन्छ। सप्तरङ्गी अबिर, माटाका भाँडा, ओखर, नरिवल, झिलिमिली बत्ती लगायतका सामग्री किन्ने र बेच्नेको संख्या पछिल्लो समय वात्तै बढेको छ। अन्य समयमा अरू नै व्यापार व्यवसाय गरिरहेका पनि अहिले तिहारमा सामग्री बेच्दछन्। सडक पेटीमा व्यापार भएसँगै भिडभाड पनि बढेको र त्यसलाई नियन्त्रण गर्न उपमहानगरपालिका र ट्राफिक प्रहरीले अनुगमन समेत गरेको छ। तर सडक पेटीमा हुने व्यापार कम हुन पनि सकेको छैन। विशेष गरी चाडपर्वको समयमा सडकमा नै विभिन्न पेसा गर्नेले व्यस्त बजारका सडक पेटीमा गरिएको व्यापारले पैदल यात्री तथा सवारी चालकले शास्ति झेल्नु परेको छ। हरेक महिना अनुगमन गरी सडक किनारमा व्यवसाय गर्नेलाई कारबाहीको दायरामा ल्याउने उपमहानगरपालिकाले जनाएको छ। तर तिहारको समयमा न्यून आय भएका व्यक्तिले पनि व्यापार गर्ने गरेकाले हटाउन समस्या देखिएको स्वयं उपमहानगरपालिकाले बताउने गर्दछ। कसैले पनि सडक पेटी अवरुद्ध गर्न नपाउने भएकाले यसलाई थप प्रभावकारी बनाउने उपमहानगरपालिकाले जनाएको छ। हरेक वर्ष चाडपर्वको समयमा इटहरीका सडक भिडभाड हुने गर्दछ। चाडपर्वको बेला सडकमा हुने व्यापारले गर्दा जोखिम हुने गर्दछ। यस विषयमा सरकारवाला निकायले पहल कदमी चल्दै यसलाई व्यवस्थित गर्नु आवश्यक छ। भक्ति दर्शन टेलिभिजन एसडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपल्ट। कार्तिक कृष्ण पक्षको औँसी तिथि अर्थात् लक्ष्मी पूजा आजको दिन घर घरमा साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिने। दियो कलश गणेश इन्द्र कुबेर सहित लक्ष्मी स्थापना गरी गरगहना पैसा धन चामल फलफुल सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिने। आजको दिन आँगनदेखि मूल ढोका हुँदै गाईको गोबर र रातो माटोले लिपपोत गरी चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई घरमा दीपावली गरिने परम्परा। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्मजयन्ती आज। विभिन्न कार्यक्रम आयोजना गरी उहाँको जन्मजयन्ती मनाइने। लक्ष्मीको प्रसाद स्वरूप मानिने उहाँले 10 वर्षका उमेरमा कविता लेखन सुरु गर्नुभएको। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँग राजनैतिक सक्रियताका बीच उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नुभएको। उहाँका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित गरिएको। तिहार सुरु भएसँगै सुनसरीमा आवश्यक सामग्रीहरू फुटपाथमै राखेर बिक्री वितरण। अन्य समयमा अरू नै व्यवसाय गरिरहेकाहरू पनि अहिले तिहारका सामग्रीहरू बेच्न व्यस्त। सप्तरङ्गी अबिर माटाका भाँडा ओखर नरिवल झिलिमिली बत्ती लगायतका सामग्री किन्ने र बेच्नेको सङ्ख्या पछिल्लो समय भत्तै बढेको। विशेष गरी चाडपर्वको समयमा सडकमा नै विभिन्न पेसा गर्नेले व्यस्त बजारका सडक पेटीमा गरिएको व्यापारले पैदल यात्री तथा सवारी चालकलाई साथ दियो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाद भक्तिदर्शन टेलिभिजन HD हेर्दै